नमस्कार म गोविन्द दङ्गा यहाँहरुलाई थाहा भएकै कुरा हो विगत धेरै लामो समयदेखि चाहिँ हाम्रो लाइट इन्टरनेशनल एकेडेमीले चाहिँ नानी बाबुहरुलाई चाहिँ शैक्षिक क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठाउँबाट सहयोग गर्दै आइरहेको छ त्यसै अन्तर्गत चाहिँ यो विषम परिस्थितिमा पनि हाम्रो पढाइलाई निरन्तरता दिउँ कसरी हुन्छ भाइ बहिनीहरुलाई चाहिँ सहज तरिकाले चाहिँ पढाउने कुरालाई अगाडि बढाउँ भन्ने तरिकाले चाहिँ लाइट इन्टरनेशनल एकेडेमीले यो पालिदेखि चाहिँ हामीलाई चाहिँ केही भिडियोहरू म्याथ साइन्स विभिन्न सब्जेक्टहरूका चाहिँ अकाउन्ट लगायत विभिन्न सब्जेक्टहरूको चाहिँ भिडियो बनाएर चाहिँ युट्युब मार्फत नानी बाबुहरूलाई अप्रत्यक्ष रूपमा चाहिँ सिकाइरहन खोजिरहेको छ त्यस अन्तर्गत आज म नानी बाबुहरूलाई चाहिँ एज अ म्याथ टिचरको रूपमा हाम्रो एसएईमा क्वेसन नम्बर 22 आउने कम्बाइन्ड सोल्ड भन्छ जुन मैले अब नानी बाबुहरूलाई विस्तृत रूपमा फेरि लगाइरहन्छु हामीले मेन्सुरेसन च्याप्टर पढ्दछौँ मेन्सुरेसन इन नेपाली हामीले क्षेत्रमा चाहिँ नानी बाबुहरूलाई चाहिँ मैले इङ्ग्लिस वर्डहरू भन्छु सँगसँगै यहाँ त्यसको नेपाली मिनिङहरू पनि राखिदिएको छु हेर्ने अनि त्यही अनुसार म एक्सप्लेन पनि गर्दै जान्छु है त हामीले मेन्सुरेसन च्याप्टर क्षेत्रमितिबाट चाहिँ हामीले धेरै खालको क्वेसन आउँछ 1 मार्क्सको क्वेसन पनि आउँछ 2 मार्क्सको क्वेसन पनि आउँछ समटाइम्स 4 मार्क्स र समटाइम्स 5 मार्क्सको क्वेसन आउँछ त्यसमध्ये आज चाहिँ नानी बाबुहरूलाई चाहिँ मैले 5 मार्क्सको क्वेसन लिएर जाँदैछु 5 मार्क्स भनेको क्वेसन नम्बर 22 आउँछ अब के छ त यो च्याप्टर कस्तो खालको हो यसमा के टपिक आउँछ भन्ने कुरा चाहिँ हामी डिटेल लिएर जान्छौँ त्यसमा चाहिँ नानी बाबुहरूले बुझ्नुपर्ने चाहिँ क्षेत्रमिति भन्ने बित्तिकै हाम्रो डेली लाइफमा युज भएका चाहिँ सामानहरू जस्तै हामीले के कुराहरू युज गरेछौँ सम्झ्यौँ सिलिन्डरमा हामीले धेरै कुरा हामीले ग्यास सिलिन्डरै सम्झ्यौँ हामीले वरिपरि भएको बाल्टिनहरू सम्झ्यौँ बकेटहरू अरू विभिन्न कुराहरू मैले सम्झिन सक्छु स्पियर अब हाम्रो डेली लाइफमा धेरै नानी बाबुहरू फुटबल खेलिरहेका छौँ बास्केटबल खेलिरहेका छौँ होइन टिटी खेलिरहेको होला सो यी विभिन्न कुराहरू चाहिँ स्पियर अझै केही पनि खेलिएको छैन भने हामीले लेमनलाई एउटा लेमन सम्झ्यौँ त्यसलाई पनि सम्झाउँछ त्यो स्पियर भयो हेर्ने स्पियर बिहानै बिहानै पक्कै पनि चिया खाने गरेर चिया खाने चट्ट लेमन काटेको सम्झ्याउँछ बिचबाट त्यो हाम्रो हेर्ने स्पियर भयो म प्रत्येकको तिमीलाई इक्जाम्पल सहित फिगर सहित लिएर जान्छु र कोन अब कोनको बारेमा कुरै गर्नु परेन नानी बाबु कोन त अब हामीले अब यो गर्मी सिजनमा पक्कै पनि आइसक्रिम सबैले खाइन्छ आइसक्रिम भन्ने बित्तिकै नानी बाबुले कोन सम्झायो अहिले यस सँगसँगै अरू पनि हुन्छ हामीमा चाहिँ यहाँ क्वेसन नम्बर 22 अरू पनि कुराहरू थप्छौँ जस्तै हामीले चाहिँ पिरामिडका कुराहरू आउँछ अनि विभिन्न यहाँ चाहिँ हामीले चाहिँ यही कमान्ड सोलिडहरू मिलेर चाहिँ टेन्टहरूको कुरा आउँछ कोनिकल टेन्ट सिलिन्ड्रिकल टेन्ट भन्ने कुराहरू त्यसलाई पनि म सँगसँगै लिएर जान्छु आज फर्स्ट च्याप्टरको कारणले मैले फेरि दोहोऱ्याएँ नानी बाबु मेन्सुरेसन च्याप्टरभित्र पहिला आज हामीले क्वेसन नम्बर 22 कुरा गर्दैछौँ त्यही भएर मैले यी विभिन्न कुराहरू सिक्नुपर्छ यो सिकिसकेपछि मात्रै मैले 22 सुरु गर्न सक्छु सो यसमा सुरु गर्दाखेरि पहिला सिलिन्डर सिलिन्डर भनेको बेलना स्पियर नेपाली गोला हेमी स्पियर अर्ध गोला कोन सोली है यसको कम्बिनेसन फिगरहरू चाहिँ हामीले क्वेसन नम्बर 22 आउँछ है त सो क्वेसन नम्बर 22 कस्तो खालको कम्बाइन्ड सोलिडहरू आउँछ त भन्दाखेरि संयुक्त ठोस वस्तु भन्छ नेपाली कस्तो खालको भन्दाखेरि सिलिन्डर प्लस हेमी स्पियर पहिलो टपिक सो सिलिन्डर प्लस हेमी स्पियर कस्तो हुन्छ त क्वेसन हामीले हेरौँ है त सिलिन्डर प्लस हेमी सो यहाँ हामीसित नानी बाबु एउटा सिलिन्डर चाहिँ अनि यतापट्टि हामीसित एउटा हेमी स्पियर छ ल मानौँ यस्तो अब यसलाई हामीले कनेक्सन गरिदिउँ त यो दुइटा जोड्दाखेरि कस्तो फिगर हुन्छ होला है यहाँको यो सर्कुलर पार्ट र यो सर्कल जुन छ त्यो चाहिँ ओभरल्याप हुन्छ अब मैले यसलाई यसरी बनाइदिएँ ल यहाँ नानी बाबुहरूलाई मैले अलिकति अझै क्लियर बनाउनलाई ओभरल्याप भइसकेपछि यसलाई के गरिदिन्छु त भन्दाखेरि डट डटले यसलाई चाहिँ इन्डिकेट गरिदिन्छु जसले गर्दा अझ बुझ्न सही हुन्छ भनेको मतलब त्यो सर्कल यो जुन सर्कल छ त्यो सर्कल चाहिँ के हुन्छ ओभरल्याप हुन्छ यसको हामीले कसरी चाहिँ निकाल्ने यसमा हामीले दुईवटा कुराहरू आउँछ कि त्यो कुरा पनि मैले तिमीलाई भन्नुहुन्छ के सोध्नु त सर यो कमान्ड सोलिडहरूको भन्दा चाहिँ हामीलाई यसको भोलो नेपाली आयतन अनि अर्को टिएसए टिएसए मैले सर्टकट फर्ममा लेखेँ टोटल सर्फेस एरिया फुल फर्म टिएसए टोटल सर्फेस एरिया यसलाई चाहिँ हामीले पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल क्षेत्र लेखेँ है त मैले पुरा सतहको
क्षेत्रफल हामीले नर्मल्ली एसीमा पहिला के थियो भन्दाखेरि तिमीलाई तिनवटा अब्जेक्ट पनि कमाइन आउँछ तर यो पालिदेखि चाहिँ हाम्रो भनेको मतलब विगत दुई चार वर्ष अगाडि चाहिँ के हुन्छ ओन्ली टू कमाइन सोलिड मात्रै आउँछ दुईवटा सोलिडहरूको चाहिँ कमाइन आउँछ त्यो दुईवटामा के सोच्छ त भन्दाखेरि कुनै दुइटा हेर त सिलिन्डर प्लस हेमिस्फियर कोन प्लस हेमिस्फियर सिलिन्डर प्लस कोन नर्मल्ली आइरहेको टाइप चाहिँ मैले तिमीलाई लेखेका छु सो यसमा के सोच्छ त सर एक नम्बरमा तिमीले सोच्छ फाइन्ड द कम्बाइन भोल्युम सेकेन्ड नम्बरमा तिमीले सोच्छ फाइन्ड द कम्बाइन्ड टिएसए कम्बाइन्ड होइन संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल संयुक्त ठोस वस्तुको आयतन यसरी क्वेसनहरू सोध्छ है त नेपाली इङ्ग्लिसमा कन्फ्युजन भयो भने नानी बाबुले हामीलाई चाहिँ हाम्रो भिडियोहरूमा कमेन्ट गर्न सक्छौँ विभिन्न कुराहरू गर्न सक्नुहुन्छ त्यो फेरि पनि म तिमीलाई सम्झाउँछु सो पहिलो नम्बरमा मैले लेखेँ सिलिन्डर प्लस हेमिस्फियर सिलिन्डर प्लस हेमिस्फियर भनेको चाहिँ नानी बाबुले सम्झ्यो कि सिलिन्डर भनेको बेलना हेमिस्फियर भनेको अर्धगोला बेलना र अर्धगोलाको संयुक्त ठोस वस्तुको चाहिँ हामीलाई भोल्युम निकाल्न र टिएसए निकाल्न म सिकाउँछु है सो यसको भोल्युम निकाल्यौँ यसको भोल्युमको कम्बाइन्ड भोल्युम है यसलाई मैले कम्बाइन्ड भोल्युम लेख्थेँ ठिक छ यो सर्कललाई मैले इरेज गरिदिएँ कम्बाइन्ड भोल्युम कसरी निकाल्ने त कम्बाइन्ड भोल्युम यहाँ कतिवटा अब्जेक्ट छ दुईवटा अब्जेक्ट एउटा हाम्रो यो सिलिन्डर भयो अर्कोपट्टि हामी यहाँ हेमिस्फियर भयो सो डाइरेक्टली आई राइट भी वान प्लस भी टू सायद नानी बाबुले बुझ्छ सिलिन्डरको भोल्युम भी वान हेमिस्फियरको भोल्युम भी टू यसरी जोड्दै सो सिलिन्डरको भोल्युम भनिदिउँ त सिलिन्डरको भोल्युम भनेपछि पाई आर स्क्वायर एच त्यसमा हेमिस्फियरको टू बाई थ्री पाई आर क्यू यति मात्र लेख्दा नि हुन्छ तर मैले के रिफर गर्छु नानी बाबुहरूलाई चाहिँ यसरी कम्बाइन चाहिँ नलिकाल्ने पहिला सिलिन्डरको भोल्युम निकाल्ने भी वान त्यसपछि हेमिस्फियरको भोल्युम निकाल्ने भी टू अनि लास्टमा जोड्ने त्यस्तो चाहिँ किन सर किन भन्दाखेरि चाहिँ यसरी कम्बाइन गर्दाखेरि तिमीलाई एउटा सानो माइनर मिस्टेक भयो भने के हुन्छ पुरै मार्क्स काटिन्छ तर छुट्टा छुट्टै निकाल्दाखेरि त एउटा मिस्टेक भयो भने अर्को राइट हुन्छ सो अर्कोको चाहिँ पुरै मार्क्स तिमीले पाउन चान्स हुन्छ सो यसरी नगर्ने है त अब म सिकाउँछु कम्बाइन टिएसए कम्बाइन टिएसए चाहिँ कसरी निकाल्ने एकदमै यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा नि आज टिएसए जस्तै नानी भएको यहाँ हेर्नु त यो मेरो एउटा चाहिँ यहाँ हाम्रो सिलिन्डर छ यसको सिलिन्डर भनेको चाहिँ नानी भएको यहाँ के सम्झिन्छ यो आउटर सिलिन्ड्रिकल पार्ट यतापट्टिको सर्कल र यतापट्टिको सर्कल यो टोटल जोडिसकेपछि मात्रै यसको टिएसए हुन्छ टिएसए हुनाले त के चाहिँदैन सबै पार्ट चाहिँदैन अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो सर्कल हो त यो सर्कल त ओभरल्याप पार्ट छ यहाँ सिलिन्डरको यतापट्टिको सर्कल छ अनि हेमिस्फियरको पनि यतापट्टिको सर्कल र सिलिन्डरको यतापट्टिको सर्कल चाहिँ के छ ओभरल्याप भएको छ भने यो सर्कल हामीले के गर्छौँ एज्युम गर्छौँ यहाँ छैन भन्न मान्छौँ यो सर्कल एक्चुली यहाँ के छैन मैले त यहाँ छ हुन्छ भनेर मैले तिमीलाई एज्युम गरेर बोलाएको एक्चुली त्यहाँ हुँदैन हामीले देख्न सक्दैन हो त्यसले अब हामीले के याद गर्नुपर्छ त भन्दाखेरि यहाँ एज्युम गरे भने हामीले यो सर्कललाई देख्न सक्दैनौँ डाइरेक्टली जबसम्म त्यो कट गरिँदैन यो सर्कल यो दुइटै सर्कलले हामीले के गर्नु सर्कल वान सर्कल टू यो दुइटैले हामीले देख्न सक्दैनौँ त्यसले अब यसको के हुन्छ ल हेरे सिएसए सिएसए अफ सिलिन्डर प्लस सिएसए अफ हेमिस्फियर प्लस यहाँ हेर त सिएसए अफ सिलिन्डर भन्नाले यो पार आयो है यति आयो अनि सिएसए अफ हेमिस्फियर भन्नाले यतापट्टि यो प्लस चिन्ह गरेको आयो अब त्यस भयो यो पार्टी त त्यो जोड्नु पऱ्यो द्याट इज एरिया अफ बेस अनि यु क्यान राइट एरिया अफ सर्कल यति त बुझिन्छ नि सिएसए भनेको वक्र सतहको क्षेत्रफल के को सिलिन्डरको हो बेलनाको सिएसए अफ हेमिस्फियर अर्धगोलाको वक्र सतहको क्षेत्रफल अनि एरिया अफ सर्कल भनेको आधारको क्षेत्रफल इन नेपाली आधारको क्षेत्रफल एरिया अफ बेस पनि लेख्न सक्छौ अथवा चाहिँ एरिया अफ सर्कललाई चाहिँ तिमीले वृत्तको क्षेत्रफल भनेर पनि भन्न सकिन्छ सो यो चाहिँ एकदमै याद गर्नुपर्ने यो चाहिँ सबैभन्दा तिमीहरूलाई चाहिँ इम्पोर्टेन्ट कुरो वान र टू यो चाहिँ नानी बाबुले कहिले पनि बिर्सिन भएन टिएसए निकाल्दाखेरि सिएसए सिएसए इफ देयर इज वान साइड ओपन यदि एकपट्टि ओपन छ भनेदेखि एरिया अफ बेस सर्कल जोड्ने ओपन छैन भने त्यो नेक्स्ट क्वेसनमा आउँछ म तिमीलाई डिस्कस गर्छु पहिला यो सारी हालौँ त पहिलो पोइन्ट एकदमै यो पहिलो सार्ने है त
ओके दोस्रो नम्बरमा नानी बाबाहरु अर्को पनि हामीसित अपडेट छ कोन प्लस हेमिस्फियर के रहेछ हेरौ है त कोन प्लस हेमिस्फियर हो कोन प्लस हेमिस्फियर अब यसको फिगर बनाऊ कोन याद गर त आइसक्रिम खा चाहिँ ल यस्तो खाको हुन्छ कोन यो कोन भयो तिम्रो अनि यसमा चाहिँ हेमिस्फियर जोइन गर अहिलेको जस्तै बनाइदेऊ ओके यो दुईटा अब्जेक्टलाई एड गर त कम्बाइन गर्दा के हुन्छ होला यो दुईटालाई एड गर्दै यो दुईटालाई एड गर्दाखेरि यस्तो फिगर बन्छ फेरि फिगर सानो ठुलो चाहिँ भयो भन्नु भने फेरि जोडेर ठुलो भएको होइन मैले बनाउँदै थिएँ यस्तो खालको फिगर बन्यो भनेको मतलब यहाँ के बुझ्नु भने यो जुन सर्कल छ सर्कल वान र सर्कल टू त्यो ओभरल्याप भएर अब यहाँ चाहिँ छैन हामीले चाहिँ मान्दैनौँ अब म तिमीलाई यसको उदाहरण दिन्छु अब पहिला त्यो आइसक्रिम बिनाको कोन सम्झ्यो तिमीले हातमा समाते सम्झ्यो होइन सबले आइसक्रिम बिनाको कोन अब माथिबाट आइसक्रिम हालिसकेपछि सम्झ्यो त आइसक्रिम हालेको भए पनि हो जब आइसक्रिम हालिरहेको हुन्छ आइसक्रिम हाल्दाखेरि यो बिचको सर्कल देखिन्छ त कोनको सम्झ्यो त त्यो वरिपरि घेरा देखिन्छ देखिँदैन नि त त्यसलाई त के भइरहेको छ माथिबाट चाहिँ आइसक्रिमले चाहिँ ढाकिरहेको छ आइसक्रिमले ढाकेपछि त त्यो देखिँदैन सो यो फिगरको चाहिँ हामीलाई चाहिँ भोलुम अथवा टिएलसी निकाल्न सोध्छ यो फिगर हामीलाई चाहिँ क्या अब यसको पनि हेरौँ न त माथिको देखाएर त भोलुम कम्बाइन भोलुम हेर त आई नम्बरमा कम्बाइन भोलुम के होला त भ्यु वान प्लस भ्यु टू के हो त भ्यु वान भनेको भोलुम अफ कोन भोलुम अफ कोन के हो वान बाई थ्री पाई आर स्क्वायर एच त्यसो भए हेमिस्फियर टू बाई थ्री पाई आर कमन लिन मन लाग्छ लिँदा पनि हुन्छ होइन छुट्टा छुट्टी निकालेर जोड्दा पनि हुन्छ तिम्रो इच्छा यसको टिएसए निकाल्नु है कम्बाइन्ड टिएसए कम्बाइन्ड टिएसए कम्बाइन्ड टिएसए कसरी निकाल्ने अब याद गर्नु त एकदम अहिले नानी बाबाहरू यहाँ जुन कुरो तिमीहरू कन्फ्युजन भइरहेको थियो त्यो कुरो यहाँ आउँछ कम्बाइन्ड टिएसए कसरी निकाल्ने अहिलेको कम्बाइन्ड टिएसए हेरौँ है त्यसको यो के हो कोन कोनको सिएसए अफ कोन प्लस सिएसए अफ हेमिस्फियर ओके त्यसमा यहाँ सर्कल सर्कल छ त छैन सर्कल नभएपछि अहिले हामी सर्कल हेर्नु पऱ्यो यसमा यसमा के डिफरेन्स देख्यो यसमा पनि दुईवटा अब्जेक्ट हो सिएसए वान सिएसए टू प्लस यतापट्टि वान साइड ओपन थियो वान साइड ओपन भएकोले एरिया अफ सर्कल यसमा चाहिँ ओपन छ छैन यसमा ओपन नभएपछि के हुन्छ सिएसए अफ वान प्लस सिएसए अफ हेमिस्फियर द्याट्स इट यो पनि बुझियो कन्फ्युजन छ यसमा पनि पक्कै कन्फ्युजन छैन कन्फ्युजन कुनै पनि टपिकमा क्वेसन नम्बर वान टू तिमीहरूले मैले यसरी लेखिरहेको छु कन्फ्युजन भयो भने हाम्रो भिडियोहरूमा नानी बाबाले तल कमेन्ट गर्ने क्वेसन वान बुझेन टू बुझेन अब त्यहाँ अरू विभिन्न नम्बरहरू आउँछ छन् नभएको क्लियर नभएका कुराहरूलाई नानी बाबाहरूले भिडियोमा कमेन्ट गर्न सकिन्छ थर्डलाई चाहिँ मैले यो थर्ड यो कभर हुन्छ ओके थर्ड मैले यहाँ नानी यहाँनिर लेख्दिनँ नानी बाबाहरू थर्ड फिगर हामीले चाहिँ हेरौँ थर्ड फिगर के छ त हाम्रो सिलिन्डर प्लस कोन यहीँ छ हामीले थर्ड फिगरमा के लेख्यौँ सिलिन्डर प्लस कोन अब यसलाई पनि जोइन गरौँ सिलिन्डर जोइन गरौँ यो सिलिन्डर भयो प्लस यो कोन भयो ओके ओके सिलिन्डर र कोनलाई अब जोइन गरेर के हुन्छ होला ओके नानी बाबु पेन्सिल तिखाएको छैन हेर त यो पेन्सिल चाहिँ भयो नि त पहिला फुल पेन्सिल छ सम्झ्यौँ यसलाई यही मार्कर सम्झिन्छ हेर त यसलाई मैले ओपन गर्दाखेरि ठ्याक्कै त्यही सेप आउँछ सिलिन्डर प्लस कोन सेप आउँछ त्यो एक्ज्याक्टली छैन है पेन्सिल सार्प गरेको सम्झ्यौ भने तिमीलाई ठ्याक्कै सम्झिहाल्छ पेन्सिल सेप फिगर भन्न पनि आउनु सक्छ कहिले यहाँ यसको नाम चाहिँ
यसमा अर्को यो तिमीलाई थाहा छ नि हामीले पहिला चाहिँ तिम्रो त्यो यतापट्टिको इरेजर भएर छ त्यस्तो खालको पनि छ त्यो चाहिँ हामीलाई चाहिँ अब त्यो तिनवटा अप्सन हुन्छ त्यहाँ चाहिँ हेमिस्फियर सिलिन्डर कोन हुन्छ त्यो खालको चाहिँ एसिडिकमा प्याटर्न नभएको कारणले मैले तिमीलाई अहिले सिकाइनँ पछि एक्स्ट्रा नलेजको लागि त्यो पनि हामीले सिकाउँछौँ सो यसको लागि पनि एउटै हो सेम टु सेम हुन्छ ल याद गरेर त कम्बाइन बोलौँ कम्बाइन बोलौँ के थियो V1 प्लस V2 भी सिलिन्डर को बोलूं पाई आर स्क्वायर एच कोण को बोलूं 1/3 पाई आर स्क्वायर एच सीधे तो स्क्वायर कॉमन किया से ठीक है सर कॉमन किया से याद कर दो कॉमन किस की होता है समझे हो सब के माइंड में का बच्चे ठक नहीं था बच्चे एक तो तुम्हारे सोचे कोई गुरु मामा नहीं देखे क्या होता है इसको सीएसए ऑफ सिलिंडर प्लस सीएसए ऑफ कोण प्लस सर किन प्लस तिम्रो माइन्डमा आइसक्यो किन प्लस त भन त किन प्लस होला यतापट्टि त एक्स्ट्रा सर्कल बाँकी छ सो यसमा त ओपन पार्ट भयो नि त यसमा त ओपन पार्ट छैन नि यतापट्टि पनि क्लोज छ यतापट्टि पनि क्लोज छ बिचमा भएको सर्कल त देखिँदैन आइसक्रिम हालेपछि त बिचको सर्कल देखिँदैन यसमा पनि एरिया अफ बेस थियो एरिया अफ सर्कल थियो किनभने वान साइड ओपन थियो यसमा पनि वान साइड ओपन छ सो यु निड टु राइट एरिया अफ बेस अर यु क्यान राइट तर भाइ बहिनीहरू एकदमै पोइन्ट एकदम याद गरौँ त यसमा याद गर्नुपर्ने पोइन्ट एउटा के छ भन्दाखेरि यो केसमा अथवा तिम्रो यही केस होस् यो दुइटामा के आउँछ भाइ चाहिँ टेन्ट भन्छ टेन्ट याद गर त याद छ है जस्तै हामीले यो सिलिन्ड्रिकल प्लस कोनिकल टेन्ट होला होइन अब यसमा चाहिँ तिम्रो सिलिन्ड्रिकल सेप टेन्ट भन्न सक्छ टेन्ट हुँदाखेरि त टेन्ट त भुइँमा गाडिन्छ हो भनेपछि भुइँको वरिपरिबाट हेर्दा चाहिँ तर भुइँको सतह त देखिँदैन त्यो टेन्टभित्रको सतह त्यो केसमा चाहिँ हाम्रो एरिया अफ बेस जोडिँदैन है स्टुडेन्टले हामीले चाहिँ यस्तो फिगर देख्नु त एरिया अफ बेस जोडिदिन्छ इन केस अफ टेन्ट अहिले चाहिँ नयाँ एउटा खालको कोही हुन्छ सिलिन्ड्रिकल पिलर पनि भन्छ सिलिन्ड्रिकल पिलर भनेको यस्तो खालको यसलाई चाहिँ ठाडो बनायो भने हामीले के भन्छ जस्तै मैले यो कुरालाई तिमीलाई यहाँ सो गर्छु यहाँ हेर त यस्तो पनि हुनसक्छ यस्तो खालको सिलिन्ड्रिकल तिमीहरूलाई पिलर भन्न आउँछ ए ल अब यो बेला नि पिलर त भुइँमा गाडिन्छ हेर यो त जमिन मुनि छ अब यो पार्ट तिमीले देखिँदैन नि त देखिन्छ देखिँदैन सो इन द्याट केस अल्सो यु निड टु थिङ्क द्याट देयर इज नो सर्कल यसमा पनि हामीले सर्कल छैन भनेर सोच्नुपर्छ ओके फेरि एकचोटि रिपिट गरिहाल्यो है याद गरौँ सबैले याद गरिहालौँ है त के हुँदो रहेछ त भन्दाखेरि कम्बाइन्ड सोलिडमा भोल्युम निकाल्दाखेरि जतिवटा अब्जेक्ट छ भोल्युम 1 प्लस भोल्युम 2 एउटा तिनवटा थियो भने भोल्युम 3 तर एसीमा दुईवटा मात्रै अब्जेक्ट आउने कारणले हामीले भोल्युम 3 गरेनौँ ठिक छ अब टिएसएमा चाहिँ के गरिँदैछ त भन्दाखेरि सिएसए 1 सिएसए 2 दुईवटा बिगर्छ भने तिनवटा भयो भने सिएसए 3 तर त्यो तिनवटा आउँदैन सरले भनिसक्नु भएको छ त्यसो भए के हुनसक्छ त भन्दाखेरि यदि त्यहाँ टेन्टको कुरा आएन पिलरको कुरा आएन भने चाहिँ कम्बाइन्ड सोलिड मात्रै भएन भने इन द्याट केस इफ वान साइड इज ओपन यदि एकपट्टिको भाग चाहिँ खाली छ सर्कल देख्न सकिन्छ भने इन द्याट केस यु निड टु राइट एरिया अफ सर्कल लाइक दिस फिगर एन्ड दिस फिगर यसमा आएर त्यसमा तिमीहरू यो दुइटा फिगर के दिन सक्छौ वान साइडेड इज सर्कल यो वान साइडेड इज ओपन वान साइड चाहिँ ओपन छ त्यो लिएर हामीले के दिन सकिन्छ सर्कल दिन्छ पक्कै पनि नानी बाबुहरूलाई यति कुरा भनिसकेपछि मलाई जहाँसम्म लाग्छ केही कुराहरू प्रब्लम नहोला कम्बाइन्ड फिगरको सो यो सोच्छ कि अब नानी बाबुहरूलाई मैले थोरैमा चाहिँ यहाँ फर्मुलाहरू सिकाइदिन्छु र हामी आजको टपिक अन्तर्गत जान्छौँ है त आज यही टपिकलाई चाहिँ हामीले चाहिँ एउटा क्वेसनहरू विचारमा कति सकिन्छ क्वेसन सल्भ गरेर हामी यहाँ देखाउँला ल मैले यसलाई मेटेँ है त नानी बाबु है यो सबै कुराहरू याद गरियो सायद नानी बाबुहरूले नोट गर्न पनि भ्याइसक्यो जस्तो लाग्छ मलाई ओके अब नानी बाबुहरूलाई मैले एउटा क्वेसन दिइहालेँ ठ्याक्कै याद गरिहालौँ है त कम्बाइन्ड सोलिड फिगर चाहिँ हामीले चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ ठ्याक्कै सल्भ गरिहाल्छौँ अलिकति अप्लाइडवाला तिमीलाई चाहिँ यति भोल्युम
त्यसले मात्र निकालेर हुँदैन, सँगसँगै अरू कुराहरू जस्तै चाहिँ एउटा सिलिन्ड्रिकल ट्याङ्क छ त्यसमा चाहिँ पानी भर्दाखेरि होइन यति लिटरको रेटले जस्तै चाहिँ पर लिटर 5 रुपिज राखेर भर्दाखेरि चाहिँ कति पैसा लाग्छ, यस्तो क्वेसनहरू एक्स्ट्रा थप गरेर आउँछ। त्यस्तै एउटा क्वेसन ब्याङ्क गरेर मैले दिइहालेँ है त। ओके यहाँ फिगर छ नानी बाबाले साइडमा यो फिगर देख्न सक्छौ। ओके दिस वन इज 24 सेन्टिमिटर, दिस इज 20 cm, डाउन इज 14 cm। क्वेश्चन हेरौँ, द गिवन फिगर इज अ सोलिड अब्जेक्ट solid object made of a cone and a cylinder. If the height of the cylinder and cone are 20 cm and 24 cm respectively, and the diameter of the base is 14 cm, find the total surface area of the object. Okay. एक क्वेश्चन हेर्नु नानी बाबुलाई मैले नेपालीमा पनि लेखिदिएँ, मैले तलको कुराहरू मिले। दिएको चित्र एउटा सोली र बेलना मिली बनेको छ, जहाँ मिनी बनेको ठोस वस्तु हो, जहाँ बेलना र सोलीको उचाइ 20 cm चाहिँ क्रमशः 20 cm र 22 cm छ, आधारको
व्यास पोटेंशियल छ भने छ भने उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस्। ओके, यति भइसकेको छ नानी बाबुहरू, लगभग क्वेसनमा क्लियर भयो। क्वेसन नम्बर मैले यसलाई वान माने है। अब दुईटै नेपाली प्लस इङ्ग्लिसमा नानी बाबुहरू क्वेसनमा क्लियर छौँ। अब हामीले मैले अहिले भनिसकेँ तिमीहरूलाई के कुरा चाहिन्छ। जस्तै मैले तिमीहरूलाई नर्मली एउटा सरल चाहिँ माइन्ड मेकअप गर्नुहुन्छ है, माइन्ड ट्याक्क राख्नु के चाहिन्छ। हामीले टिएसए सोधे, ओके टिएसए भन्ने बित्तिकै नानी बाबुहरूले सिलिन्डर सोधे, सिलिन्डरको टिएसए सम्झिएर त सिलिन्डरको टिएसए टू पाई आर ब्राकेट आर पर्सेन्ट। अब तिम्रो दिमागमा के जानु पर्यो त भन्दाखेरि मलाई यहाँ टिएसए निकाल्न गाडी चाहिँ रेडियस र हाइट चाहिन्छ, जुन कुरो अलरेडी मेन्सन छ, सो प्रब्लमै छैन। सिधै सिलिन्डरमा हामीले के चाहिन्छ टिएसए निकाल्न, टू पाई आर आर प्रोसेस भनेपछि वी हेभ रेडियस। रेडियस कसरी छ, किन यहाँ डायमिटर छ नि त, तिम्रो डायमिटर भनेपछि डायमिटरलाई आधा गर्दाखेरि त रेडियस आउँछ। भनेको मतलब यो ब्यास हो, ब्यासको आधा अर्ध ब्यास हुन्छ होइन, यो काम सिधै। ओके, त्यसो भए सेकेन्ड वानमा हाम्रो के छ, कोण छ, कोणको टिएसए सम्झ्यो पहिला। ओके, यु क्यान रिमेम्बर सिएससी सम्झिँदा पनि हुन्छ, हामीले सिएससी सिएससी जुन हो ठिकै छ, यो टिएसएमा लेखेँ सिएससी पनि सम्झ्यौँ। के थियो, टू पाई आरएस भनेको दुइटै छ, यसको कोणको टिएसए सम्झ, कोणको टिएसए के हो, पाईआर आर प्लस एल, अनि यसको सिएसए नि पाईआर एल। भनेको मतलब पाई त 22/7 भइहाल्यो, रेडियस अर्ध ब्यास, ब्यासको आधा भइहाल्यो, यल भन्ने चिज के हो, यो यल नानी बाबुले पहिले साढे क्लासमा पढिसकेका छौँ। भनेको मतलब सर्ट क्वेसन पढ्न पढिसकेको छ, यल भनेको स्ल्याट डाइट छड्के उचाइ, स्ल्याट डाइट भनेको के हो, छड्के उचाइ, छड्के उचाइ भनेको कस्तो छ, तिमीले यहाँ हेर्दा यहाँ टेन्ट देख्यौ नि, भनेको मतलब यो कोन देख्यौ नि, यो कोनमा चाहिँ याद गरौँ त, यो तिम्रो चाहिँ ठाडो उचाइ भयो, यो होस् अथवा यो होस्, तिमीले यसलाई एच भन्छौ भनेदेखि यो यस्तो उचाइलाई चाहिँ हामीले के भन्छौँ, एल भन्छ, स्ल्याट डाइट। भनेपछि नानी बाबु यहाँ एउटा कुरो के प्रश्न भइसक्यो भन्दाखेरि तिमीहरू पनि प्रश्न भइसकेको छौ, यहाँ हेर त यो हाइट, यो रेडियस र यो यल बिच चाहिँ एउटा राइट एङ्गल ट्राइङ्गल भन्छ। सो राइट एङ्गल ट्राइङ्गल भन्ने बित्तिकै नानी बाबुहरूको माइन्डमा के आइसक्यो त भन्दाखेरि देयर मस्ट बी अ पाइथागोरस समथिङ। ए पाइथागोरस थ्योरम भने त छ नि त्यहाँ, पाइथागोरस साथ थियो भने सानै क्लासदेखि पढेँ, यो 90 डिग्रीको अगाडिको हाइपोटेनस यसमा यल छ, यो पर्पेन्डिकुलर यसमा यल छ, यो बेस बेसमा तिम्रो आ छ, ल सम्झ्यौ त, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर भनेर चाहिँ यसको अगाडिको यच, यच भनेको एल स्क्वायर इक्वल टु पी स्क्वायर एच स्क्वायर प्लस आर स्क्वायर। सो यो फर्मा लगाएर पहिला हामीले एल निकाल्छौँ, पहिला हामी के निकाल्नुपर्ने छ त, कोणमा चाहिँ एल निकाल्नुपर्छ, अनि पहिला हामीले टिएसए निकाल्नुपर्छ। किन भन्दाखेरि म्याथ भनेको तिम्रो म्याप हो, अब तिम्रो म्याप नै थाहा छैन भने त तिमी त्यहाँ पुग्न गाह्रो हुन्छ नि त। सो पहिला हामी म्याप निकालेको, म्याप भनेको हामीलाई यो फर्मुला चाहिन्छ, जस्तै यसको लागि हामीले कमेन्सुरेट भएको सिएसए सिएसए जोड्छौँ। सो सिएसएको लागि के चाहिन्छ भन्ने कुरो रेडी गरिसकेपछि मात्र हामी अगाडि सिकाउँछौँ। सो म पहिले सिलिन्डरमा भएँ सोल्युसन, हामीलाई के दिएको छ सिलिन्डर भनेर त, इन सिलिन्डर भनेको बेलनामा है त, मैले ब्राकेटमा राखेँ ल नेपालीमा सिलिन्डर चाहिँ। अब के दिएको छ सिलिन्डरमा, ल हेर त, हाइट अफ सिलिन्डर, हाइट हाइट भनेको उचाइ, उचाइ द्याट इज एच लेखेँ मैले, नेपाली तिमीहरूले हामीले यसरी मैले राखेँ बुझाएँ, हाइट दिएको छ तिमीलाई 20, अनि त्यसलाई ब्यास भन्छ नेपालीमा, नेपालीमा चाहिँ यसमा डायमिटर, डायमिटर डायमिटर तिम्रो कति दिएको छ 14 सिएम, नेपालीमा ब्यास लेख डी, त्यो तिम्रो छ 14 सिएम, अर्ध ब्यास, अर्ध ब्यास निकालिएर, अर्ध ब्यास भनेको मतलब नेपालीमा
रेडियस आर डी बाई टू तो 14 बाई टू इसी सल्व हो तुम्हारे रेडियस भी आयो हाइट भी आयो अब हम निकाल सीएसए डाइरेक्टली मैं सीएसए लेख में वक्र सतह को क्षेत्रफल फिर वक्र सतह को क्षेत्रफल दैट इज सीएसए अफ कोण इक्वल टू के फर्मुला 2πRh ध्यान रख 2 इंटू पाई 22 बाई 7 इंटू आर रेडियस हेर त क्याल्कुलेसन आर कति छ ओके आर हेर त नानी अब आर को भ्यालु हामीसित छ 7 एच को भ्यालु छ हामीसित 20 ओके अब हामी यसलाई काट्ने काम गरौँ 7 7 कट भयो हो 2 इंटू 22 44 टू जा 88.0 सीएम स्क्वायर भनेपछि सिलिन्डरको काम सकियो ओके भनेपछि सिलिन्डरको काम सकिसकेपछि अब हाम्रो पालो आयो कोन मैले यसलाई मिलेँ कोनमा त हामीले सँगसँगै य चाहिँ छ भनेपछि कोनमा पहिले य निकाले चाहिँ हाम्रो टार्गेट भयो यहाँसम्म कभर हुन्छ होइन य हामीले हेर्नु है त अब कोनमा चाहिँ हामीले चाहिँ ख्याल गरौँ इन कोन भनेको नेपालीमा सोलीमा ल कोनमा के के दिएको छ त कोनमा त एउटा हाइट मात्र हो हेरौँ है त नानी बाबु हाइट भनेको उचाइ माथि लेखिसकेको छु त्यो एचवान लेख्दा पनि हुन्छ तिमीले एचवान एच टू लेख्दा हुन्छ अन्त कोन भन्छ के थिएन हाइट छ तिम्रो 22 सिएम अनि यहाँ तिम्रो जति डायमिटर छ त्यही नै डायमिटर यहाँ पनि हुन्छ नि त 14 सिएम भनेको मतलब त्यसको पनि रेडियस रेडियस आर तिम्रो त्यो माथि निकालिसकेको छौ तिम्रो युबाट 7 निकालिसकेपछि फेरि दुखाइ देखाइरहनु पर्दैन एउटै हुन्छ त्यसमा अब हामीले के निकाल्नु पर्यो यल भनेको स्ल्यान्ट हाइट स्ल्यान्ट हाइट एल भनेको ल अब यल निकाल्नु उयो हो हामीलाई थाहा छ एल स्क्वायर इक्वल टू आर स्क्वायर प्लस एच स्क्वायर नानी बाबा इसलिए एल मात्र लेख्यौ यतापट्टि रुट अंडर हुन्छ आर 7 को स्क्वायर एच 24 को स्क्वायर समझ त 49 24 भनेको माइट बी 576 राइट राइट छ ओके 625 भनेपछि एल कति आयो यो भनेको 25 छ एल को भ्यालु पनि आयो अब हामीलाई के चाहियो कोणको अघि के भने सीएसए यसको पनि सीएसए निकाल्नु वक्र सतहको क्षेत्रफल सीएसए अफ कोण यसलाई चाहिँ सीएसए 2 पनि लेख्नु हुन्छ है यहाँ हेर त सीएसए 1 है ओके याद गरौँ के थियो थियो आइआर बिसी छैन 22/7 आर 7 एल को भ्यालु कति आयो त 25 ओके यो काट्यौँ यसलाई सल्भ गरौँ त 25 इन्टु 22 गर त क्यालकुलेसन गर 22 इन्टु 25 गर ल हो कति आयो 550 cm² स्क्वायर यहाँ ओपन छ वन साइड ओपन छ भनेको मतलब सर्कल छ यहाँ सर्कल पनि छ अनि यहाँ केही टेन्टहरू केही भनेको छ छैन भनेपछि अब हामीले सर्कल पनि निकाल्नु नि आधारको क्षेत्रफल एरिया अफ बेस आधारको हामीले यसलाई ए लेखौँ पाइआर स्क्वायर 22/7 आर भनेको हाम्रो 7 थियो 7 को स्क्वायर
वीर्य अवसर कर टोटल सर्फेस एरिया के बाबू टोटल सर्फेस एरिया सो यो लास्ट को टोटल सर्फेस एरिया अब मैं माथि क्वेश्चन सायद नानी बाबू क्लियर भयो होला मैं सर पढ़े द गिवन फिगर इज द वन इज अफ अ सोलिड ऑब्जेक्ट मेड अफ अ कोन एंड सिलिंडर If the height of the cylinder and the cone are 20 cm and 24 cm respectively, and the diameter of the base is 14 cm, find the total surface area of the object. In Nepali, दिएको चित्र एउटा सोली र बेलनामिले बनेको ठोस वस्तु हो जहाँ बेलना र सोलीको उचाइ क्रमशः 20 cm र 24 cm छ आधारको व्यास 14 cm छ भने उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल भने हामीले के गर्यौं त पूरा सतहको क्षेत्रफल निकाल्दाखेरि नानी बाबुले भन्छ के हामीले सिलिन्डरको सीएस निकाल्यौं कोनको सीएस निकाल्यौं अनि यस्तापट्टि एउटा सर्कल राखिरहेको छ यो सर्कलको पनि एरिया निकालौं अब तीनवटा कुराहरूलाई हामीले जोड दिन्छौं मैले यो क्वेशनहरूलाई माथि मेटे अन्तमा के छ त याद गर त के हुन्छ टीएसए अफ अब्जेक्ट भनेको पूरा सतहको क्षेत्रफल अनि तिमीले लेख्नु छ ठोस वस्तुको पूरा सतहको क्षेत्रफल लेख्न सकिन्छ इक्वल टु सीएसए 1 त्यो भनेको सीएसए अफ सिलिन्डर तिमीले सीएसए अफ सिलिन्डर लेख्दा पनि हुन्छ है प्लस सीएसए 2 प्लस एरिया अफ बेस है यसलाई मैले यसरी पनि लेख्दै सीएसए अफ सिलिन्डर प्लस सीएसए अफ कोन प्लस एरिया अफ बेस ओके सीएसए अफ सिलिन्डर के याद गर्दै सीएसए अफ सिलिन्डरमा 880 cm स्क्वायर उतापट्टि 550 cm स्क्वायर उतापट्टि 154 cm स्क्वायर ल त्यही बाबु यसले जोडौँ त 4, 8, 1584 सेम स्क्वायर जुन हामीले चाहिएको आन्सर जस्तो लाग्छ नानी बाबुहरू यसमा केही कन्फ्युजन पक्कै पनि छैन है यो एकदम सिम्पल कुराहरू छ याद राखिराखौँ एकदमै दुईवटा अब्जेक्टहरू यसरी सोलिड अब्जेक्टहरूको चाहिँ टोटल सर्फेस एरिया सोद्धाखेरि चाहिँ हामीले के गर्नुहुन्छ त त्यसको आउटर पार्ट भनेको सिएसए सिएसए निकालेर यदि त्यसमा बेस छ भने बेस जोडिदिने छैन भने त्यसलाई इन गर्ने यसरी हामीले अगाडि बढ्नुपर्छ ठिक छ इन गर्दा चाहिँ पज गर्दा ओके नानी बाबु अहिले जस्तै सिमिलर एउटा क्वेसन म दिन्छु तिमीहरूलाई सेम टु सेम क्वेसन यही नै फिगर भएको त्यसलाई हामीले थोरै चाहिँ मैले त्यसमा अलिकति अन्तर बनाएर दिन्छु नानी बाबुहरूले पनि दिमाग लगाउँदै गरौँ है त म फिगर बनाइदिइहाल्छु त्यसपछि यसमा के गर्ने होला नानी बाबुहरूले सोच्दै गरौँ र यसको सोल्युसन म अगाडि गरिदिइहाल्छु यहाँ हेर्न सक्छौँ नानी बाबुहरूले फिगर सेम नै हो सिलिन्डर र सँगसँगै यतापट्टि कोन पनि आएको छ सिलिन्डर र कोन आएको छ 140 सिएम यति मात्रै छ तिम्रो 128 सिएम यो छ तिम्रो 10 सिएम अब के डिफ्रेन्स छ त यसमा हेरौँ है याद गरेर ल यसलाई जोइन गरिदिएँ यसलाई पनि तिम्रो डटर पनि तान्दिएँ अघिको फिगर र यसमा हामीले के डिफ्रेन्स छ हेरौँ एउटा पहिलो कुरो त्यो पत्ता लगाउँ
नानी बाबु अहिले तिमीलाई सिलिन्डर को हाइट र कोन को हाइट भनेको बेलना र सोली को छुट्टा छुट्टे उचाई दिएको थियो तर अहिले त्यस्तो छैन अहिले के छ तिमीलाई या सिलिन्डर को आइडिया छ अनि टोटल आइडिया छ लगभग लगभग नानी बाबुले कन्सेप्ट बनाइसक्यो म क्वेशन लेख्छु त्यसपछि यसलाई एक्सप्लेन गर्दिन दिन लाग्छु द गिवन फिगर is 10 cm and my boy question kar padhe aao 10 cm length of a cylindrical path length of a cylindrical part length of a cylindrical part is 128 cm total length 140 cm find total surface area of solid object सेम हामीले नेपालीमा पनि लेखौं बेलना र सोली मिलेर बनेको संयुक्त हो संयुक्त ठोस वस्तु हो सो वस्तु को आधार को सो वस्तु को आधार को व्यास 10 cm छ बेलना को मात्र लंबाई 128 cm छ र संयुक्त ठोस वस्तु को लंबाई 140 cm छ भने त वस्तु को पूरा सतह को क्षेत्रफल सर्कल बनाइदे ओके नानी बाबु मैले फेरि पनि भने यो र अहिले हामीले यहाँ अगाडि गरेको क्वेशनहरु सिमिलर क्वेशन हो
यसमा त्यसमा के चाहिँ एउटा कुरा अन्तर छ भन्दाखेरि त्यसमा पनि हामीलाई व्यास दिएको थियो यसमा पनि व्यास छ त्यसमा पनि बेलनाको उचाइ दिएको थियो त्यहाँ उचाइलाई हामीले यहाँ लम्बाई भन्यो उचाइ र लम्बाई एउटै कुरा हो याद गर तिम्रो यो यो भर्टिकल फर्ममा भइसकेपछि यसलाई हामीले हाइट भन्छौँ उचाइ भन्छौँ अनि यसैलाई यो होरिजेन्टल फर्ममा राखेपछि चाहिँ त्यही कुरा फेरि के भयो तिम्रो यही हाइट नै हो यही यचै हो तर यसलाई हामीले यच अथवा यल भन्न सकिन्छ भनेको मतलब हाइट अथवा लम्बाई पनि भन्न सकिन्छ तेर्सो भएपछि लम्बाई त्यही कुरा ठाडो हुँदाखेरि चाहिँ तिम्रो के भयो उचाइ हामीले यो कुरा नानीमा गऱ्यौँ यसमा नझुकिनु फेरि सरले हामीलाई चाहिँ यच मात्रै पाएर स्क्वायर यच मात्रै सिकाएको छ टु पाएर यच मात्रै सिकाएको छ फेरि यल कहाँ आयो भन्ने कुराहरू चाहिँ नानीमा गरेर कन्फ्युजन हुने यो लेन्थ भनेको तिम्रो के हो त हाइट हो अनि यहाँ पुरा सतहको पुरै त्यो सबै अब्जेक्ट जुन छ सिलिन्डरको बेसदेखि यो चाहिँ कोनको टुप्पोसम्म चाहिँ टपसम्म तिम्रो के दिएछ टोटल हाइट दिएछ अब के हुन्छ त यहाँ एकदमै नानीमा मैले दिमाग लगाइसक्यौँ यहाँदेखि यहाँसम्म डटमा मैले गरेँ यहाँसम्म पुग्दा तिम्रो कति आयो त हाइट 128 अब सम्झ त यहाँ उता कति भयो 120 - 128 गऱ्यो भने नानीमा हाइट कति आयो तपाईँले चाहिँ यो हाइट हामी जान्छ ल तपाईँहरू त 1 सम्झिहाल्यो इज इट 2L कति आयो 2L गर्ने तरिका अघि नभएको तरिका 1-2L ल मैले सर्ट गर्दै जान्छु र नानी बाबुहरूले मलाई पछि आउने इन सिलिन्डर नानी बाबुलाई मैले अहिले लेखिसकेँ नेपालीमा हाइट एच 128 cm डायमिटर डी 10 cm रेडियस आर 10/2 5 cm CSA of cylinder. CSA1 of cylinder जाँदाखेरि हाम्रो के आयो 2πRH सो 2 22/7 आर आरको भ्यालु नानीमा हामी कति निकालेको छौँ 5 अनि इन्टु हाम्रो हाइट सिलिन्डरको हाइट कति थियो 128 सो यसलाई क्यालकुलेसन गरौँ त कति आउँछ हाम्रो 2 × 22/7 × 5 × 128 हुँदाखेरि चाहिँ कति आयो है त ओके यसलाई क्यालकुलेसन गर्दा नानीमा गएको कति आयो त 4022.86 cm² ल यो हाम्रो सिलिन्डरको काम भयो त्यसै गरी नानी बाबुहरू हामीले कोनमा पनि याद गरौँ फेरि पनि है इन कोन कोनको पनि हाइट छ कोनको हाइट छ कोनको हाइट हामीले एच टू भन्ने हुन्छ कसरी निकाल्ने मैले डाइरेक्टली गरिहालेँ नानी बाबुहरू पुरा ठोस वस्तुको पुरै चाहिँ हाम्रो हाइट कति छ हाइट अफ द सोलिड इज 140 अनि सिलिन्डरको मात्रै हाइट कति भयो 128 त्यो घटाइदिएको हेर त इक्वल टु 140 - 128 द्याट इज 2L² यसको अहिलेको तरिकाले रेडियस आर तिम्रो यो 5 cm अहिलेको तरिका फेरि हेर L² = R² + H² L = √R² + H² भ्यालु राखौँ आरको भ्यालु छ तिम्रो 5² एचको भ्यालु छ तिम्रो 2L² 25 + 144 169 13 cm भनेपछि तिम्रो एल आयो अब हामीलाई चाहिँ के छ यसको पनि सिएसए यसको सिएसए याद गरौँ त अब सिएसए 2 of cone सिएसए 2 of cone चाहिँ के हुन्छ त याद गरौँ है त सबै नानीमा पनि πRL पाईको भ्यालु याद गर 22/7 आरको भ्यालु याद गर × 5 यलको भ्यालु कति आयो हाम्रो 13 यसलाई पनि हामी क्यालकुलेसन गर्छौँ ट्वेन्टी टू
इंटू फाइव इंटू थर्टीन डिवाइडेड बाई यो आयो 204.29 सीएम स्क्वायर। अब यो नकै तरिकाले एनबाबर हो आई एम सिलिन्डर र कोण आयो सँगसँगै यतापट्टि फेरि अहिलेको तरिकाले यहाँ के छ वान साइड ओपन सर्कल छ सो हामीले यो सर्कलको पनि हामीले के निकाल्नु पर्छ एरिया एरिया अफ बेस भन्नु पर्छ त्यसले के हुन्छ हामीले एरिया अफ बेस र मैले क्वेशन अगाडि नानी बाबुले पढिसक्यो मैले यसलाई मेटे हामीलाई के चाहिएको छ पूरा सतहको क्षेत्र एरिया अफ बेस आधार को क्षेत्रफल तिमीले एरिया अफ सर्कल पनि लेख्न मिल्छ पाई आर स्क्वायर 22/7 आर को वैल्यू छ हाम्रो 5 को स्क्वायर सल्व गर त 22 इन्टु 25 डिवाइडेड बाई सेवेन कति आयो 78.57 सेम स्क्वायर हामीले चाहिएको होइन के चाहिएको त लास्ट टोटल सर्फेस एरिया टिएसए अफ सोलिड सोलिड अब्जेक्ट टिएसए कसरी निकाल्ने त टु सिएसए वान प्लस CSA2 plus area of base. नाइट बाबू बोला है मेरी लैंग्वेज में लिख सके सिल कॉर्प सरफेस एरिया ऑफ सिलेंडर कॉर्प सरफेस एरिया ऑफ कोन एंड एरिया ऑफ बेस पनि लेख्न सकिन्छ है त्यसलाई सो सल्व गरौ यसमा सल्व गर्दा कति आउँछ CSA1 हामीले यहाँ निकाल सकेका छौ 4022.86 CSA2 204.29 प्लस एरिया ऑफ बेस 78.57 सो इलाय जोड़े हेरौ प्लस फोर जीरो टू टू जीरो टू टू एट एट सिक्स प्लस टू जीरो फोर पॉइंट टू नाइन सो हमारा आंसर आए फोर थ्री जीरो फाइव ओके हाम्रो क्याल्कुलेसन कति आयो त सीएसए 1 सीएसए 2 र एरिया जोड्दाखेरि चाहिँ एरिया अफ बेस जोड्दाखेरि चाहिँ यो प्लस गर्दाखेरि कति आयो अल्टुगेदर 4305.72 सीएम स्क्वायर अत टोटल सर्फेस एरिया अफ द गिवन सोलिड इज 4305.72 सीएम स्क्वायर भनेको मतलब दिएको ठोस वस्तुको पुरा सतह क्षेत्रफल चाहिँ देखियो नानी बाबुलाई मैले सुरुमै भनिसकेँ यो क्वेसन नम्बर तिम्रो क्वेसन नम्बर 22 मा पनि र कहिलेकाहीँ क्वेसन नम्बर 13 मा पनि आउँछ र 22 मा आउँदा चाहिँ यसमा अलिकति केही कुरा थपिएर जस्तै यो चाहिँ एउटा यो खालको चाहिँ एउटा ड्रम छ यो खालको एउटा पिलर छ त्यही भनेर आउँछ जस्तै पिलर भन्नु भने यो पिलरलाई चाहिँ यो चाहिँ अब यो हाम्रो चाहिँ स्लाइड फर्ममा छ होइन यसलाई चाहिँ भर्टिकल फर्ममा हुँदा चाहिँ यसलाई यो पिलरलाई चाहिँ हामीले बाहिरबाट कलर लाउँदा कति रेट पर्छ कति यति रेटमा कलर लाउँदा कति कस्ट पर्छ भन्ने यस्ता क्वेसन चाहिँ वान मार्क्स एडिसनल गर्ने गर्छ यो चाहिँ फोर मार्क्सको क्वेसन भयो त्यसमा थपिएर वान मार्क्स आउँदाखेरि चाहिँ यसको टोटल कस्ट कति पर्छ भन्ने क्वेसनहरू आउँछ अथवा चाहिँ तिम्रो चाहिँ एउटा सिलिन्ड्रिकल चाहिँ ट्याङ्क छ त्यो ट्याङ्कमा चाहिँ पर लिटर चाहिँ 20 रुपिसको दरले चाहिँ तिमीलाई चाहिँ पानी हाल्दाखेरि कति पर्छ कस्ट भन्ने सुन्ने क्वेसन आउँछ यो यस्ता विभिन्न क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 22 भनेको मतलब सिमिलर 13 र क्वेसन नम्बर 22 चाहिँ लगभग लगभग उस्तै उस्तै क्वेसन आउँछ नानी बाबु
यही याद करने थर्टिन में आयो भने ट्वेन्टी टू में अर्को खालको आउन सक्छ त्यो कुरालाई अलिकति मजाले याद गरौँ र यसरी हामीले निकाल्छौँ मैले नानीबाट फेरि लास्टमा के भने भन्दाखेरि यस्तो कम्बाइन सिलिन्डरको अब्जेक्टको टिएसए निकाल्दाखेरि चाहिँ पहिला सिएसए अफ सिलिन्डर सिएसए अफ कोर र बेस एरिया यदि छ भने दुईवटा केसमा हुँदैन सम्झिनु त के थियो टेन्ट र पिलरमा टेन्ट र पिलर हुँदाखेरि चाहिँ तिम्रो बेस एरिया जोडिँदैन है यसरी नानी बाबुहरूले यो क्वेसनहरूलाई चाहिँ यो क्वेसन नम्बर ट्वेन्टी टूमा आओस् अथवा थर्टिनमा आओस् यो टिएसए टोटल टिएसए अथवा भोल्युम निकाल्न चाहिँ नानी बाबुले सिक्नेछौँ भन्ने मैले आशा राखेँ र यसमा हामीले एकछिन कम्बाइन एसएको भोल्युम निकाल्नु पराउने कसरी निकाल्ने त र त्यो एउटा हामी यही क्वेसनबाट क्यालकुलेसन गरिहालौँ है त यही क्वेसनमा थोरै कुराहरू मैले सिकाएँ तिमीलाई यसैमा चाहिँ क्वेसनले के भनेर चाहिँ त्यो जोडिहाल्छ है मैले पहिला क्वेसन यसलाई मेटिदिएँ फिगर एउटै छ सेम भ्यालु छ अब हामीलाई यसमा चाहिँ फाइन्ड द भोल्युम भन्न सोधिदिन्छ त कहिले हेर द गिभन फिगर इज कम्बाइन्ड सोलिड मेड अफ अ सिलिन्डर एन्ड अ कोन द डायमिटर अफ द बेस अफ द अब्जेक्ट इज टेन्सियम द्याट इज लेंथ अफ द सिलिन्डर सिलिन्ड्रिकल पार्ट इज 120 सीएम टोटल हाइट अथवा टोटल लेंथ नै भनौँ यो स्लाइडमा छ length of object object is 140 cm find the volume of object भन्ने सोच्छ तिमीलाई नानी बाबुहरू नेपाली मिडियमका नानी भाइ बहिनीहरूले पनि अहिलेकै क्वेसन हो क्वेसन यति चाहिँ सेम भयो त्यसैको अन्त्यमा ठोस वस्तुको आयतन निकाल्नुहोस् भनेर लेख्ने है त के लेख्ने अन्तिममा त्यहाँ यहाँ यस्तो क्वेसन आउँछ ठोस वस्तुको को आयतन पत्ता लगाउनुहोस् भन्छ है यसरी क्वेसन सोध्न सक्छ है ल अब हामी कसरी निकाल्ने सेम टु सेम अहिलेको तरिका हो ल हेर सोल्युसन हामी पहिला इन सिलिन्डर अघि नै तरिकाले चाहिँ ठुलो जाने किन एउटै क्वेसन हो त्यही क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने मैले तपाईँलाई सिकाइदिइरहेको छु हाइट देखिएर हाइट भनेको नेपालीमा उचाइ हाइट इक्वल टु 128 सिएम डायमिटर दिएर तिमीलाई डायमिटर डी नेपालीमा व्यास 10 सिएम रेडियस हामी निकालौँ नेपालीमा अर्ध व्यास डी बाई टू 10 बाई टू 5 सिएम अब यसको भोल्युम निकाल भोल्युम भी इक्वल टु पाई आर स्क्वायर एच 22 बाई 7 आर स्क्वायर 5 को स्क्वायर इन्टु एच एचको भ्यालु हामीले कति छ 128 छ तिमीलाई बाबु मैले तिमीलाई अघि नै भनिसकेँ सर कम्बाइन्ड टिएसए यसको निकाल्न मिल्दैन मिल्छ कम्बाइन्ड टिएसए निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने त कम्बाइन्ड टिएसए भन्ने क्वेसनमा चाहिँ मैले अहिले पनि भने कम्बाइन्ड टिएसए कम्बाइन्ड भोल्युम निकाल्दाखेरि चाहिँ तिम्रो एउटा फर्मुलामा रङ भयो अथवा एउटा भ्यालु रङ भयो भने पुरैको मार्क्स जान्छ त्यो उसले मैले तिमीलाई के भने त्यस्तो रङ हुने त्यसरी चाहिँ नगरौँ बरु एउटा एउटा गरेर निकाल्नु एउटाको तिम्रो रङ आइहाल्यो भने पनि अर्को कुरा आइहाल्छ यसलाई क्यालकुलेसन गरौँ भने अब कति आयो जान्छ 1005.14 यो तिम्रो भोल्युम अफ सिलिन्डर यति आयो है यसै गरी अब हामीलाई के चाहिन्छ त्यहाँ कोन छ कोनको भोल्युममा क्रिया गरौँ मैले अलिकति भन्नु गइसक्छु क्रिया गर त भोल्युम अफ सिलिन्डर आयर स्क्वायर यस्तो पाई भइहाल्यो आर छँदैछ य छँदैछ त्यो उसले डाइरेक्ट निकाल्यो अब भोल्युममा कोन सम्झ्यौँ 1/3 त्यो पनि पाइआर स्क्वायर एच हेरौँ त 1/3 छ पाई छ आर निक्लिसकेको छ यच हामीले निकाल्नु पऱ्यो यो टोटलबाट निकाल्नु पऱ्यो भनेपछि अरू नयाँ कुरा गर्नुपर्छ भने चाहिँ हाम्रो म्याप बनिसक्यो दुईवटाको भोल्युम 1 र भोल्युम 2 को म्याप अब हामी के अनुसार गर्छौँ इन कोन यहाँबाट हेरौँ इन कोन कोनमा पनि के दिइहाल्छ त हाइट एच इक्वल टु 140 माइनस 128 इक्वल टु 2 सिएम
इसको पनि रेडियस नेपालीमा r व्यास 5 cm इसको पनि फर्मुला निकाल्नु v equal to 1/3 pi r square सो इसको भ्यालु याद गरौँ त नि बाबु 1/3 22/7 r को भ्यालु आयो r को भ्यालु 22/7 r हाम्रो कति छ r भनेको 5 को स्क्वायर h को भ्यालु छ यसलाई क्याल्कुलेसन गरिहालौँ है त 22 × 12 that is 314.29 cm at last total total volume v equal to volume 1 plus volume 2 भनेको मतलब तिम्रो सिलिन्डरको भोल्युम प्लस कोनको भोल्युम सिलिन्डरको भोल्युम कति आयो 10057.14 प्लस 314.29 सल्भ गरौँ त that is 10371.43 cm cube. यसरी अब नानीबाबुहरूले यसरी हामीलाई चाहिँ टोटल भोल्युम सोध्यो भने यही अब्जेक्टमा कसरी निकाल्ने भन्नु भयो किनभने भोल्युममा चाहिँ भोल्युम 1 प्लस भोल्युम 2 हुन्छ भनेर हामीले अघि नै सिकिरहेका छौँ सिलिन्डरको भोल्युम निकाल्दै गयौँ फर्मुला लगायौँ र हाइट छ डायमिटरबाट रेडियस निकाल्यौँ अर्थव्यास होइन त्यसपछि भोल्युम निकाल्यौँ फेरि कोनमा पनि गयौँ कोनको हाइट निकाल्यौँ टोटल हाइटबाट अब्जेक्टको टोटल हाइटबाट चाहिँ पुरा उचाइबाट चाहिँ सिलिन्डरको उचाइ भेटाएपछि त्यो आयो त्यसपछि रेडियस लगायौँ सल्भ गर्दै गयौँ हाम्रो दुईवटाको भ्यालु आयो यसरी हामीले यो कम्बाइन्ड सोलिडको टिएसए र भोल्युम निकाल्न सिक्यौँ है त आशा छ नानी बाबुहरूले यसबाट हामीलाई क्वेसन नम्बर 13 र 22 आउने चाहिँ कुराहरू को धेरैभन्दा धेरै नलेज दिन सफल हुनुहुन्छ यदि कुनै पनि कन्फ्युजन आएमा तपाईँहरूका कन्फ्युजन सल्भ गर्नका लागि दूर गर्नका लागि चाहिँ हाम्रो लाइफ इन्टरनेसनल एकाडेमी सधैँ तपाईँको साथ हुनेछ र तपाईँहरूको धेरैभन्दा धेरै लाइक सब्सक्राइब कमेन्टको आशा गर्दछौँ भन्दै आजको क्लासलाई यहीँ अन्त्य गर्दछौँ।